साँच्चै मिठो हुँदो रहेछ है मोमो र चाउमिन अब म बढी मोमो र चाउमिन खान आँटेको र हामी त मुकबाङ गरेको बन्न सकिन्छ भविष्यमा गएर गाइजहरू हामी आफ्नो हातको चम्च आफैले खाने हो अरूलाई खुवाउने होइन बुझ्यौ सो हेलो गाइज सबैलाई वेलकम छ मेरो च्यानलमा आज फेरि पनि र आज चाहिँ हामी बेलुका भ्लग स्टार्ट गर्दैछौँ अनि आज चाहिँ हामी के भन्छ मुकबाङ गर्न गइरहेको छौँ सो मुकबाङ गर्नको लागि हामी चाहिँ आज मोमो चाउमिनको मुकबाङ गर्नेछौँ र त्यसकै लागि यहाँ रेडी तयारी हुँदैछ अनि यहाँनिर चाहिँ पैसा बेल्दैछ होइन तर पैसालाई खासै आउँदैन त अहिले मम्मीले सघाउनुहुन्छ डल्लो बनाउँदैछ पोको पार्नको लागि म चाहिँ यहाँ बसेको छु अनि त्यता बाहिर आगो बालेर त्यहाँ चाहिँ बसाइसकेको छु भाँडा सो हेर्नु होला है त भरे हाम्रो मुकबाङ गाइस अनि फेरि किन हामी मुकबाङ गर्दैछौँ किनकि मेरो आज 100 सब्सक्राइबर्स भयो गाइस मेरो 100 सब्सक्राइबर्स भयो प्लिज स्पेशल आज पैसा फर्स्ट भयो होइन सिक्दैछ यहाँ फर्स्ट भएर गयो त्यसको उपलक्ष्यमा पनि अनि आज के अरे चैते दसैँ छ चैते दसैँको उपलक्ष्यमा पनि अनि उसको पनि युट्युबमा 100 सब्सक्राइबर कम्प्लिट भएको छ होइन प्लस चाहिँ भएको छैन ठिक्क कम्प्लिट 100 भएको छ त्यही उपलक्ष्यमा हामी चाहिँ पार्टी गर्दैछौँ आज सो भेटौँ है त मोमो बनाउन व्यवस्थामा त एउटा चाहिँ झरो कि झरो भन्दैछ के झरो खै देखाउ त के झरो झारे छ है दाम कस्तो बनाएको पैसाले मोमो बनाएको ढङ्ग मम्मी गर्दै हुन्छ यहाँ मोमो बन्दैछ यहाँ खिमा झिङ्गै झिङ्गा अघि चाहिसक्यो उनीहरूलाई चाहिँ सुकै धेरै न यहाँ चाहिँ हामी चाउमिन पक्दैछौँ अब हामीले सबै थोक पकाइसक्यौँ अब हामी मुकबाङ गर्नेतिर जान्छौँ होइन गर्नु होला है त चिकन चाउमिन हो सकिएको छ सो गाई बच्चाहरू यहाँ चाहिँ मोमो छ होइन गाइस म मोमोको क्रेभिङ सुदैछ कतिबेला खाने भनेर सो हेलो गाइस सबैजनालाई वेलकम छ हाम्रो च्यानलमा अनि आज चाहिँ हामीले अघि नै मुकबाङ ल्याउने भनेको थियौँ त सो हाम्रो मुकबाङ भिडियो आइसकेको छ सो यहाँ चाहिँ हाम्रो होममेड मोमो अनि त्यसरी चाउमिन यता छ चाउमिन अनि यहाँ चाहिँ सलादको लागि पैसाको स्टाइलमा काँक्रा पैसाले काटेको अनि यहाँ चाहिँ डिउ सबै डिउ छ अनि त्यसरी चाहिँ यहाँ अचार त पनि मेरो रेसिपी उसको रेसिपीको अनि यहाँ थियो यो मैले हालिसकेँ होइन चाउमिनको लागि सो अब हामी केही नबोलिकन स्टार्ट गर्छौँ त किनभने भोक पनि लागिरहेछ होइन यता पानी पनि छ सो लेट्स स्टार्ट है त चम्चा चाहिँ ल्याउनु पर्थ्यो सो अनि हाम्रो भिडियो चाहिँ कस्तो हुन्छ कमेन्ट गरिदिनु होला है यहाँबाट सेकेको छ चाउमिन हामीले चाहिँ क्यामेरा सेटिङै गर्न आउँदैनौँ के भएको पनि होइन सो अब त्यही हो हामी चाहिँ स्टार्ट गर्दैछौँ है त बाइट होइन यो सब होममेड हो दामी भएछ चिकन मोमो हो यो चाहिँ होइन हातैले खान्छु म त हातले मजा लाग्छ मोमो खाँदा मेन कुरा आएको छ मोमो र चाउमिन कस्तो मिठो हुन्छ मामु भन्यो नि त उनीहरूले मैले कति मुकबाङतिर देखेको छु मिठो हुन्छ भनेर सुनेको सो त्यही ट्राई गर्न नै हामीले मोमो र चाउमिन ल्याएको होइन एकसाथ सो आज ट्राई गर्छु त म दिन्छ चाउमिन चिकन चाउमिन हो सो यो सब आफैले बनाएको होममेड खाना पर्ने हुन्छ होममेडै मनपर्छ क्या होटलमा पनि फेरि खानु मन लाग्दैन नि त होटलको फेरि त्यो खानालाई होटलको खाएर साध्य पनि हुँदैन क्या लेट्स ट्राई मोमो एन्ड चाउमिन
गुड साँच्चै मिठो हुँदो रहेछ है मोमो र चाउमिन अब म बढी मोमो र चाउमिन खान आँटेको मलाई लाग्दैन मोमो र चाउमिन तपाईँ सिक्दैन खाने दिदी So I'm gonna be eating momo and चाउमिन Oh my god चिसो लिनुपर्ने हुन्छ हैन सो सुकून मिल्छ यार सुकून मिलता है मोमो एंड चाउमिन बोथ Imagine. Acar? Acar. I don't know. Oh my gosh. 같이 줘야? 정말? Yeah. कहिले खाएको थिइनँ क्या म त मोमो चाउमिन एकसाथ होटलमा खाँदा खान्थ्यो होइन मोमो पनि मागेर चाउमिन पनि मागेर तर यस्तो गरेर चाहिँ च्यापको मिक्स गरेर चाहिँ होइन कहिले खाएको थिएन आज पनि चम्चा ल्याउनु बिर्सेछ दिन्छु मिठो छ क्या जुसी छ गाइस मोमो चाहिँ कस्तो मिठो भएको म थाहा कि यति मिठो हुन्छ भनेर लिने चामच अचार चाहिँ आज झोल झोल खालको बनाएको छ अचार होइन पातलो देखिरहेको होला त्यस्तो नै बनाएको हामीले चाहिँ होइन बनाउनु त मैले बनाएको हो नि त तिमीले रेडी बनाएको कोही पनि जायो भने मलाई गयो मलाई त पनि खानुहुन्छ बस्दै तपाईँले रोक्नै हुँदैन नि मलाई त पनि खान गाइजहरू मोमो एन्ड चाउमिन एकसाथै त त्यो मिठो हुन्छ गाइस मैले फर्स्ट टाइम यही खाएको थिएँ मेरो भिडियो नोटिस नै घरमा सुकुन यार what is सुकुन खानेकुरामा पनि यस्तो खानेकुरा खाँदा पनि यस्तो सुकुन मिल्छ मान्छेलाई हामीलाई पनि त मिल्छ होला हो उताको लाइट बाल्न बिर्सेछ नि त
चाहिँ अदर गएर बाल्छौ एउटाको लाइट बाल्नु बिर्सेको जाऊ तिमी हजेर निस्क्यौ अदर निस्क्यो फ्रेममा आँखेको छैन गुड गाइस मम्मी तुमले साथ दियो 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 के मुङबाङ गर्न सकिन्छ होला त No. Make it mic. माइक च्यानल मोनिटाइज भएपछि किन्ने हो गाइस मेरो हात सबै बसन अनि उसको नि ए साँच्ची भन्न बिर्सेछ होइन यो सब चाहिँ आज अघि पनि भनेको थियो होला सायद ऊ फर्स्ट भएको अवसरमा अनि चैते दसैँ एन्ड देन उसको 100 सब्सक्राइबर भएकोमा उसलाई चाहिँ एकदम खुसी लागेको छ नि त सिके नाम्ने पार्टी हो होइन पार्टीको त एउटा अब एक्स्ट्रा गरममा केही भनेर नि बनाएको हो होइन गाइज गाइस सोनी भाइ किन किनी मेरो हात सबै भएको थियो नि अनि फेरि जब मैले फेरि आफ्नो च्यानल हेरेँ नि 100 सब्सक्राइबर भएको थियो खानु खानु मलाई खानु कुन खालके खाएको टाइपको केक किन Chicken. ममा चिकन Hello. मैं खा पाई मैं खा के त्यसो गर्नु नै खाएको होला Not doing it. what तगमा नि सोध्दैछु कुन के खाने भनेर नथिङ ममा तमी मान्छौँ so first of all I want to do some coding अल्लाहु अकबर बोल रहा है सुनिरह होला क्यामेरा बिकज यहाँ मस्जिद नजिक छ नि त त्यही भएर हुन्छ कि सबै चिकन chicken चिकन no वाइ because I don't like chicken ओके Oh my gosh. गाइजहरु चिकन खाऊ नि त नि यहाँनिर चाउमिनको चिकन नखाने मिठो छ रोस्ट गरेर गरेको हो क्या कस्तो गाह्रो भएको यार लाउनलाई सो गाइजहरु यहाँ चाहिँ यस्तो ल्याएर खानुपर्ने हुन्छ होइन हामी चाहिँ यहाँ कोही कति 50 वटा राखेको थियौँ होला होइन हामीले सायद मोमो खाइसक्न लाग्यो होइन त्यहाँ पनि अझै छ हेरौँ कतिसम्म खान सकिन्छ है त I wish I was with something to handle. नगर The chopstick then actually. Just know how to pronounce and then speak. I don't know, you know. Yeah, I know because
But because I'm very guys, tired. you guys में तब से इसको तैयार मोमो खाने क्या अरे अब पनि के हो कि मेरो छोरीको के भनिहाल्यो भर्खरी बाले देखाउँदै हुन्छ स्टार अनि मोमो खाने देखाउँदैन वा उसको चाहिँ चपस्टिकले चाहिँ हेर्यो guys, कभी घरमा तब त्यस्तो भने तर यो स्टाइलको खान सक्नुहुन्छ मोमो खाइ त अझै खाने यहाँ अझै पनि मोमो छ होइन खाने राखिदेऊ सेलाइसकेको जस्तो छ हल्का तातो रहेछ होइन गाइजहरू guys, मैले कफी खाँदैछु कफी कितना खाओगे 10 ओह यो त घिमै निस्किँदो रहेछ कितना खाओगे कितना खाओगी guys, वो तो मैं मामू को गोलोवाला चाउमिन चाउमिन भन्छ मोमो हो होइन गोलोवाला मैले बनाएको ओ डबलवाला थियो यो खाने मैले बनाएको थिएँ ए यो त ऊ अर्को हो नानी त्यो तिमीले त्यो डबलवाला थाहा छैन म भोलि त्यो भेट्सुलाई दिन्छु ओके ओके guys, you can see यति नै खान्छ होला यति खान सक्दैन होइन तेरो यो पनि खान सक्छ सक्दैन होइन अलिकति मिलाएर राखिदिउँ न त खाने भएपछि यसो अगाइसकेको अवस्था भएको चाहिँ अगाएपछि यसले यस्तो गर्न थाल्छ होइन औकात देखाउन थाल्छ उसले उसको औकात खाइसकेपछि अगाएको औकात त्यसको चाहिँ यस्तो हुन्छ क्या funny टाइपको हुन्छ क्या उसको औकात चाहिँ OMG, my whole stomach is hard. OMG, मैं हंस कर बस ना 50 ओके 60-70 वटा त खान्छ होला हौ 2-3 जना भएर बाक्लै हामी पुरा हान्छ त मुखबाङ गरेको बन्न सकिन्छ भविष्यमा गएर गाइजहरू हामी अब नगर्नु न मोमो खाने guys नगर्नु खाउनु त नि खाउनु त के को खेला डोन्ट टच छुँदै छाड्दै गर्ने होइन मन पर्दैन नि मलाई त फेरि जुन छुको छ त्यो ट्यापर टिप्नेमा छुँदै छाडेको मन पर्दैन कसैले पनि तेको वाइफ बानी राम्रो पनि होइन तेको बेस्ट फ्रेन्डले पनि किनभने हातमा जम्स सजिलो हुन्छ होइन आफ्नो हातको जम्स आफैले खाने हो अरूलाई खुवाउने होइन आफ्नो हातको जम्स अरूलाई खुवाउने होइन आफैले खाने बरु आफै जे पर्छ त्यही आफैले बोक्ने हो बेहोर्ने वाट My stomach is paining and is grumbling and You eat too much. yes Oh, yes. Look at. guys मेरे को बोलो म चाहिँ किन चम्किलो देखेको बिचमा बसेर तिमीहरू खाएर म चम्किरहेको छु त पुरै कि गिटार यति गाई हुन्छ हामी दुईजना स्कुल त्यही भएर होला म कालो भएर होला छेउछेउको चम्के त कति गोली हो म त्यसले अगाडि गरी
I'm a lady. He's a man. I'm a lady. I'm He's a boss man. lady. I'm lady boss. Oh, I'm yeah. not a man. I'm lady boss. I'm lady B. Don't do this. I'm Momo. I am Momo. मको चाहिँ किमा पुलित्त निस्किहाल्यो किमा पुलित्त निस्किहाल्यो हो बोक्रा मात्रै खाएँ यहाँनिर चलिरहेको मोमोको किनकि Guys, देव खाना भन्दा त फनी नै छ इनफ भइसक्यो यार गाइस मेमा मेरी मताए चेकिङ गर्नुहुन्छ नि धेरै फनी फनी गर्छु म यत्रो चाउमिन छ यहाँ पनि हेर्न गाइजहरू यो चाउमिन चाहिँ ठुलो खालको छ होइन सानो खालको पाएन नि त हप्ता पनि भयो एकछिन प्लान बन्छ कि हाम्रो मुकबाङ गर्ने यो खाने त्यो खाने प्लानिङ बन्छ नि त सो अनि प्लानिङ अनुसार त्यो धेरै रेला गरेर छ अर्को गाइज अर्को मुकबाङमा म एक्लै गर्छु यो दुईटालाई साइड लगाएर गाइजहरू त्यसो गरेपछि अलिकति यहाँ सेटअप पनि राम्रो देख्छ होइन सो ए मामु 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 I will try मामु best. मामु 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 एटा Wait, my next mukbang video. No, we will not wait. We will not wait. Why? पुरा गर्नु न आएपछि तपाईँ बाबा मुकबाङ Challenge. तपाईँ बाबा आएपछि अनि गाइजहरू मेरो हस्बेन्ड पनि चाँडै नै आउँदै हुनुहुन्छ होइन अबको 10-12 दिनपछि नेपालमा टकटक आइपुग्नुहुन्छ त्यसपछि मामु टक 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 हस्बेन्डसँगको मेरो च्यालेन्ज इटिङ च्यालेन्ज हुनेछ होइन तर मेरो हस्बेन्ड खानै सक्नुहुन्न यति खानुहुन्छ के च्यालेन्ज गर्नु धेरै ह्यान्डसम हुनुहुन्छ अलवेज आई एम विनर तपाईँ धेरै ह्यान्डसम हो बाबा मामु त ह्यान्डसम हुनुहुँदैन चोकलेटी भइदिनु हुन्छ त्यसै यति नालो गर्नुहुन्छ तपाईँ कसले बाबाले गर्नुहुन्न होला कसले भन्नु माया गर्नुहुन्छ गाई मेरो चक्लेटी बोइ चक्लेटी भएको पहिला फिक्स हेर्नु नि कति चक्लेट को चक्लेटी बोइ बाबा चाटेको मैले चक्लेट खाएको चक्लेट खाँदै बुढेसकाल भइसक्यो चक्लेटी बोइला खाँदा What? Wow. रेला गर्नु थाल्यो होइन त्यस्तो रेला नगर न यार मुकबाङमा रेला गर्ने होइन त होइन गाइजहरू अनि तपाईँ आफै किन रेला गर्नुहुन्छ त मुकबाङमा कोही रेला गर्छ होइन अनि एक्लै रेला गर्नुहुन्छ कोही मुकबाङमा कोही रेला गर्छ अनि तपाईँ त्यो गुरुङ रिडिङ च्यानलमा अनि त्यो अर्को के अरे के पो थियो अर्को राई के हो मुकबाङ मुकबाङ परी अनि अर्को मैले देखेको अनि एउटा के पो थियो निका सखी विकास उनीहरूले रेला मिकासाले गर्छ उनीहरूले यस्तो रेला गर्छ मिकासा र एउटा उसको साथी गर्छ गाइजहरू ओभर रेला गरेर यार यिनीहरूले मुकबाङमा यस्तो रेला हुँदैन होइन अहिले आफूले किन गर्नुहुन्छ त यिनीहरूले ओभर रेला गरे गाइजहरू यिनीहरू अर्को नेक्स्ट टाइम न आउँछु म नेक्स्ट टाइम नो निक्लिन्छ नि मामु मामु यो के हो नो नो क्रस लाग्छ कि यो तपाईँ या बाबा किस गर्दै गाइजहरू यत्तिको बसेर चाहिँ मुकबाङ गर्ने हो रहेछ नि त यत्तिको बसी छ नि ओ माई गड अर्को नेक्स्ट टाइम यत्तिकै बसेर गर्छु ल गाइज साँच्ची कसम क्यामेरा मिलाउनै आउँदैन हो साँच्ची मुकबाङ गर्दा के क्यामेरा कसरी सेटअप गर्छ यार मलाई आउँदैन यार ल नेक्स्ट टाइम मैले आइडिया पाएँ अलिकति यो बस्ने होर्चो चाहिने रहेछ होइन टक्क यत्तिको मन टक्क यति मात्रै यहाँदेखि उको देखाएर होइन टक्क खानेकुरा यस्तो अगाडि राखेर यस्तो गर्दै होइन यस्तो गर्दै दिने हो रहेछ नेक्स्ट टाइम है त
Next line, next line. अहिले नै गयो हामी त पुरै यतिको बस्छ यतिको बस्यो त साँच्चै नहुँदो रहेछ यार यतिको यहाँ झ्याप्पो टाँसेर बस्नु पर्ने रहेछ हामीले त थाहा नै थिएन रहेछ नि त बिस्तारै बिस्तारै आउँदैछ पारा बिस्तारै बिस्तारै आउँदै रहेछ पारा अनि बिस्तारै बिस्तारै हामी मामु यसमा ल फिनिस गर सो गाइजहरू होइन हामीले सबै खाइसकेन होइन त्यसले यति खाएर ल्याङ पनि पारेर गयो अनि त्यहाँदेखि यहाँ यति अझै छ जग्नु होइन यहाँ पनि छ यो चाहिँ भोलि यिनीहरू दुइटाले तताएर खान्छ होइन म तताइदिन्छु अनि अचार पनि जिम्दैछ होइन अचार फेरि त्यति मन पर्दैन नि त सो यहाँ चाहिँ यो चिज खाइसक्छु म जसरी भए पनि भन्नु नि यत्रो बेड भइसक्यो यहाँ रातिको जत्रै अनि सो गाइजहरू आजको यस आजको भिडियो चाहिँ यस्तै भयो अनि गाइजहरू सो कस्तो भयो के भयो कमेन्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त सो लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै आज चाहिँ अर्को चाहिँ गइसक्यो बाहिर होइन सो सबैजनालाई बाई बाई Huh?